हजुरलाई भन्नु भएको छ पदम मगर कुन कुन गाउँ निकै नै सशक्त प्रहारसँगै रुचिङले आफ्नो मतमाङ्क पाँच एघार सफल भएको थियो भने नयाँ मतमाङ्क चार पाँच चार यहाँहरू सबै सबैमा हार्दिक स्वागत गर्दै अर्को नयाँ भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई खेलकुद नेपाल युट्युब च्यानलबाट देश विदेशमा हेरिबस्नुहुने यहाँहरू सम्पूर्णमा पुनः हाम्रो नमस्कार टक्राउँदै अहिले हुन गइरहेको म्याच नयाँ गाउँ भर्सेस लक्ष्मी युवा क्लब फोक्सिङ बिच म्याच सञ्चालन हुँदैछ है। हामी नयाँ गाउँको टिमबाट अमन सुनारको टिमलाई देख्न सक्छौँ भने फोक्सिङबाट हाम्रो बबिनको टिमलाई पनि देखिरहेका छौँ। नम्बर रहेको छ 2-0 नयाँ गाउँ नम्बर 2 फक्सिङको 0 है। यसो भनिरहँदा पुनः एक अङ्क थपेको छ नयाँ गाउँ 2 नम्बर 1-2 पहिलो सेटमा है 2 ओ भाइ चेक्यो ठिक छ ठिक छ ठिक छ बहनु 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 नम्बर रहेको छ 3-2 फोक्सिङ नम्बर 3 नयाँ गाउँ नम्बर 2 पहिलो सेटमा साथीहरू रमाइलो भइरहेछ नि लाइभ हेर्ने जतिलाई के हुँदैछ कसो हुँदैछ अहिलेसम्मको रोचक म्याच जस्तो लाग्छ है मलाई चाहिँ यहाँहरूलाई के लाग्छ कसो लाग्छ यसो कमेन्ट गरिदिनु होला लाइभबाट मजा लिनु होला साथीहरू। पुनः एक अङ्क लिएको छ नयाँ गाउँ नम्बर 3 बराबर फोक्सिङ सिगरी नयाँ गाउँ बिच म्याच सञ्चालन भइरहेको छ है। दुवै टिम काली गण्डकी गाउँपालिकाका हुन् है साथीहरू र एक अङ्क लिएको छ फोक्सिङ यो भिडियो यहाँहरूले युट्युबमा पनि हेर्न पाउनुहुनेछ युट्युब च्यानल सर्च गर्नुहोला खेलकुद नेपाल भनेर हामीलाई युट्युबमा सर्च गर्नुभयो सब्सक्राइब गर्नुभयो भने भिडियो यहाँले हेर्न पाउनुहुन्छ है KHELKUD ल साथीहरू यो नाम सर्च गरेर सब्सक्राइब गरेर आउनुहोला को कसले सब्सक्राइब गर्नुभयो जानकारी पनि जोडिदिनु होला है KHELKUD खेलकुद NEPAL नेपाल भनेर सर्च गर्नुहोला है इङ्ग्लिसमा ल। नम्बर रहेको छ 5-4 नयाँ गाउँ नम्बर 5 भने फोक्सिङ नम्बर 4 निकै कम्पिटिसनमा गेम अगाडि बढिरहेको छ। निकै राम्रो चान्स थियो र चान्स गुमाएको छ नयाँ गाउँ फाइनल लिएको छ फोक्सिङ नम्बर 5 बराबर आजको लागि अन्तिम म्याच हो है साथीहरू सम्भवत अँध्यारो हुन लागिसकेको छ र भर्खर मात्र म्याच सुरु भएको छ नम्बर रहेको छ 6-5 फोक्सिङको नम्बर 6 रहेको छ भने नयाँ गाउँको नम्बर 5 नम्बर 6-5 निकै राम्रो ब्लक फोक्सिङको पक्षबाट बल गर्न सकेन गल्ती गर्न पुगे बबिन नम्बर रहेको छ 6 बराबर अहिलेसम्मको रोचक हुने हो रमाइलो छ यो म्याच हेर्नुहोस् सुरुबाट अन्तिमसम्म नै रमाइलो हुनेछ है साथीहरू। र बबिनको टिम पनि राम्रो रहेछ है साथीहरू म चाहिँ फर्स्ट टाइम हेर्दैछु बबिनको आफ्नो टिम चाहिँ र बबिनको खेल मैले धेरै पटक हेरेको छु अस्ति हाम्रो चक्रेश्वर मेलामा पनि हरि पाण्डेहरूसँग खेल्नु भएको थियो बबिनको टिम त्यति बेला हरि पाण्डेहरूले जित्नु भएको थियो
र अहिले बबिनको खेल हेर्न पाइरहेका छौँ र मजुवामा पनि बबिनलाई देख्न पायौँ, यो ठाउँमा पनि बबिनलाई भेट्न पायौँ होइन। बबिन भाइको राम्रो छ खेल, नम्बर आएको छ 7-6 भएको छ। नम्बर भएको छ 7-7 है, बराबर 7। सबैले सेयर गर्नुहोला है, यहाँलाई मनपर्ने खेलाडी को हुनुहुन्छ, यहाँलाई मनपर्ने टिम कुन छ, कृपया सबैजनाले कमेन्ट गरिदिनु होला। यहाँहरूलाई यो पनि मैले जानकारी गराएका युवा क्लबले आयोजना गरेको प्रथम भाटी मेलामा यही आउँदो माघ 4 गतेदेखि यही आउँदो माघ 8 गतेसम्म म त्यहाँको लाइभ यहाँहरूमा आज पस्कनेछु। अवश्य पनि माई टिम बेस्ट अफ लक भन्नुभएको छ, राम्रो छ है। भविनको टिम अथवा लक्ष्मी युवा क्लबको राम्रो सपोर्टिङको टिम, अहिले हालसम्म केही अङ्कले हामी नयाँ गाउँको टिमलाई अगाडि देख्न सक्छौँ। उसो भनिरहँदा र चान्स पाएको छ नयाँ गाउँ, निकै राम्रो सट प्रदर्शन, जर्सी नम्बर 9 फाइदा लिएको छ पुनः नयाँ गाउँ नम्बर 11-7। निर्मला पुन मगर कता गयो र भन्नुभएको छ, आउनुहुन्छ साथीहरू आउनुहुन्छ, हेर्नु भएको छ निर्मलाजीले पनि हेर्नु भएको छ है, मैले देखिरहेको छु, कमेन्ट नगरे पनि को कोले हेर्नु भएको छ सबै देखिन्छ यहाँबाट है साथीहरू, यहाँहरूको कमेन्टहरू पनि वाच गरिरहेको छु। यहाँहरूका सबै कमेन्टहरू हेर्दै होइन सम्भव भएसम्म वाचन पनि गरेको छु, भने कोही ठाउँ पढ्न नमिल्ने पनि हुन्छन् होइन, बिचबिचमा म हेर जानुपर्ने फोटो खिच्न त्यो भएर मात्र हो, मेरो कमेन्ट पढेन सजिलो हुन्छ होइन, मजा आउँछ बल्ल लाइभ गर्न पनि मजा आउँछ नि त, हेर्न पनि मजा आउँछ नि त है। नम्बर 13-7 नयाँ गाउँ अगाडि छ अहिले नम्बर 13, त्यसै गरी बबिनको टिम अथवा फोक्सिङ नम्बर 7 अहिले 7 अङ्कको फरक रहेको छ, नम्बर 14-7 भएको छ। सात अङ्कले अगाडि देखिन्छ नयाँ गाउँको टिम पहिलो सेटमा, बेस्ट अफ लक नयाँ गाउँ भन्नुभएको छ। यहाँहरूको आफ्नो टिम कुन हो होइन, यहाँलाई मनपर्ने टिम, यहाँको सपोर्ट कुन टिमलाई छ, मेरो गाउँको भाइहरू हो भनेर सपोर्ट गर्नुहोला, कमेन्ट गरिदिनु होला है। र सर्भिस आउट फाइदा लिएको छ फोक्सिङ नम्बर 8-15 भने हामी महिला भलिबलको उद्घाटन गराउनेछौँ, जसमा सर्दी भर्सेस गुरुङ धारा हुनुहुन्छ, तपाईँहरू पनि कम्पेयर सपोर्ट होला। फाइदा लिएको छ नयाँ गाउँ नम्बर 16-8, कम्पिटिसनमै छ गेम चाहिँ है साथीहरू, त्यही अङ्कले मात्र हामी नयाँ गाउँको टिमलाई अगाडि देखिरहेका छौँ। नम्बर रहेको छ 9-16, अहिले बबिनभित्र गएका छन् है साथीहरूलाई है, अब बबिनको सट हेर्ने हो है, र मिठो प्लेस फाइदा लिएको छ नयाँ गाउँ, नयाँ गाउँ 17 भने फोक्सिङ नौ। नम्बर रहेको छ 10-17, फोक्सिङ 10,
अनि नयाँगाउँ 17 हामी 7 अंकले नयाँगाउँको टिमलाई अगाडि देख्न सक्छौ रमाइलो प्लस राम्रो लागिरहेको छ भन्नुभास सम्राट गुरुङ है के छ खबर त हाम्रो सम्राट गुरुङजीको खबर के छ हाल खबर के छ सुदलाको यद्यपि सुदलाले जितेको छ भने भोलि पर्छ गेम आज गेम पर्दैन है त्यो धेरै टिमहरू छ धेरै टिमहरूको सम्झना पनि निकै गाह्रो होइन त्यसमाथि पनि नयाँ ठाउँमा नयाँ नयाँ क्लबहरूको नाम नयाँ नयाँ ठाउँहरूको नाम अचम्म अचम्म लाग्छ त्यो भएर पनि छैन भनौँ होइन सकेसम्म मैले यहाँबाट जानकारी गराइरहेको नै छु है आयोजक हारेको है आयोजक हारेको हो हिजो मरिन गुरुमीको टिमसँग आयोजकको टिम हारेको थियो कुकुजी हाम्रो कमेन्टलाई त बल बालै नदिने के हो भन्नुभएको छ कृष्ण मगर लौ न हजुर भन्नु पर्यो सूर्यजङ निकै राम्रो सट अमन सुनारको र फाइदा लिएको छ नयाँ गाउँ नम्बर 19-12 हे नमस्ते हजुर नमस्ते गोकर्ण नेपाली स्वागत छ हजुरलाई कता हुनुहुन्छ प्रोफाइल पनि कति राम्रो राख्नु भएको टक्क है के छ हाल खबर हाम्रो प्रदीपजी आउनु भएको छ यहाँलाई पनि स्वागत छ म पनि बहराइनबाट हेर्दैछु है लगाएर सबै कान्छा आज बढी जोसमा खेल्न पर्थे भन्नुभएको छ मगरले धन्यवाद छ है जोसमै हुनुहुन्छ निकै जाडो छ यो ठाउँमा होइन त्यो भएर पनि हुनसक्छ नम्बर भएको छ 20-12 जाडो कतिको छ भन्नुभएको छ जाडो निकै जाडो छ है कुरा नगर्नु है न कुरा गरौँ जाडोको है कुरा नगरौँ भन्दा पनि नकुरा गरौँ कति टिम थियो पुरुष भलिबलको 38 टिम केही टिम आउनु भएन केही टिम खेल्नुभयो है केही टिम नकआउट हुनुभयो बिन गुरुङ स्वागत छ सबैले कमेन्ट गर्नु होला यहाँहरूको कमेन्टहरू चलिरहेको छ कमेन्टहरू छुट्न सक्छन् मलाई सँगै पहिलो सेट नयाँ गाउँले 16-25 का विरुद्ध हात पारेको छ है यो सँगै दोस्रो सेट सञ्चालन भइसकेको छ नम्बर रहेको छ 1-0 फोक्सिङको नम्बर 1 छ भने नयाँ गाउँको नम्बर 0 भनिरहँदा पुनः एक अङ्क लिएको छ नयाँ गाउँ नम्बर 1-1 है अर्कोतर्फ मैले भिडियो पनि खिचिरहेको छु होइन युट्युबमा त्यो भएर यता पनि बोल्नु पऱ्यो यता पनि बोल्नु पऱ्यो होइन भ्याइ नभ्याइछ हुकुम थापालाई गोविन्द बगदास अति राम्रो छ भिडियो धन्यवाद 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 म कतारबाट हेर्दैछु है सर भन्नुभयो धन्यवाद छ धेरै टाढाबाट हेर्नु भएको छ होइन विदेशको ठाउँ धन्यवाद छ धुवा खोलाको लाइभमा मैले नि लिएको हो नि भन्नु धुवा खोलाको लाइभ त मैले नि लिएको हो नि भन्नुभएको छ धन्यवाद स्पोन्सर गरेको छ मिडिया त्यसै गरी कलाकारहरूलाई स्पोन्सर गरेको छ दुर्गा सेवा समाज जापानको टिमले चाहिँ स्पोन्सर गरेको छ यहाँहरूलाई यो पनि मैले जानकारी गराउन चाहन्छु धेरै ठाउँहरूमा म स्पोन्सरको रूपमा पनि हिँड्ने गरेका छु भने कोही ठाउँमा आयोजकसँग सहकार्य हुन्छ कोही ठाउँमा आयोजकहरूले सम्झिनुहुन्छ त्यसरी चाहिँ हामी आउने जाने गरिरहन्छौँ बेस्ट अफ लक नयाँ गाउँ भन्नुभएको छ रमेश गुल्मी धन्यवाद छ कमेन्टको लागि नम्बर भएको छ अहिले 2-2 यहाँको कमेन्ट हेरिरहेको छ साथीहरू मरिमले जितेछ कि हार्यो सरजी भन्नुभएको छ मरिम त्यसै गरी शान्तिपुर बिच भएको म्याचमा मरिमले जितेको थियो है मलाई थाहा भएका कुराहरू मैले भनिदिनेछु थाहा नभएका कुराहरू पनि सुन्नु होला सक्दो प्रयास रहन्छ होइन मायाको कमी कहिले हुने छैन हुकुमजी भनेर नरद बुरोले जानकारी गराउनु भयो कुन देशमा हुनुहुन्छ कुन ठाउँमा हुनुहुन्छ घर यहाँ हजुरको चाहिँ कहाँ पर्छ भनेर मैले सोधेँ यहाँलाई कमेन्ट गरिदिनु होला हाई हेलो हुकुम थापा सर म गुल्मी आपचोरदेखि है भनेर गलामी सुन्दर धन्यवाद कुन देशमा हुनुहुन्छ अरे पदम मगर म रुमानियादेखि हेर्दैछु है मेरो घर बरेङ नै हो सर भन्नुभएको छ तपाईँ हामीलाई चाहिने मान्छे होइन भन्नुभएको छ सूर्यजङ
धन्यवाद है। आज त भारतमा चिसो छ है हुकुमजी, खिचडी पनि पकाएर खाइयो, माघे संक्रान्तिको हार्दिक शुभकामना हुकुमजी अनि सम्पूर्णलाई भन्नु भएको छ। अवश्य पनि श्यामजी धन्यवाद छ, धन्यवाद छ हजुरको, हजुरकोलाई मैले गरिदिएको होला, को हो का हुकुम दाजु हजुरको भन्नु भएको छ, हजुरकोलाई मैले गरिदिए भन्नुभयो। यो कमेन्ट को कसले बुझ्नु होला, यो कमेन्ट मैले बुझ्न सकिनँ है साथी। कमेन्ट गर्नुहोस् कमेन्ट गर्नुहोस्, कमेन्ट वाच गरिरहेको छु साथीहरू। मैले मेरो गाउँ कस्तो लाग्यो हजुरलाई भन्नु भएको छ, पदम मगर कुन कुन गाउँ निकै नै सशक्त प्रहार सँगै रुक्सिङले आफ्नो वातावरणको पाँच गोल सफल भएको थियो भने नयाँ वातावरणको चार पाँच चार बबिनले टाउकामा हानेको देख्नुभयो कि देख्नु भएन खै, को कसले हेर्नुभयो, मेरो घर घुरमा हो ब्रो, हाम्रो आप्सोरमा आलु टिममा भएको थियो ब्रो भने ए सरी सरी ओके ल है, म चाहिँ कतारबाट हेर्दैछु हजुरको घर चाहिँ, मेरो खनियापाटा भन्नुभयो, म कतारदेखि हेर्दैछु हुकुम सर, कप जेरो जित्यो है हुकुम सर, बिसन भाइको पाइन हेर्नु होला मगर देशमा हुनुहुन्छ, यो ठाउँ असाध्यै राम्रो, असाध्यै चिसो होइन, यहाँका परिकारहरू चाख्न पाइएको छ होइन, अस्ति धुवाँ खोलामा पनि रमाइलो भयो, त्यस्तै गाउँ उता पनि रहेछ मगर गाउँ, असाध्यै राम्रो लाग्यो, लाइभ राम्रो छ है सर, म रोमानियादेखि हेर्दैछु है पछाडिको पसलको दाई भनेर भन्नुभयो, धन्यवाद है। गुलमेरी आशिषले बबिन भन्नुभएको छ, हुकुम दाजुले मेरो फोटो पठाउनु भएन धुवाँ खोला मा लिएको भन्नुभएको छ, कृष्ण मगर हेर्नु न हेर्नु, म बिजी भएर हुन पायो होइन, फेसबुकबाट पुग्नु होला, मैले धेरै फोटाहरू खिचेर राखेको छु, म रोमानिया छु नि भनेर पदम मगरले जानकारी गराउनु भयो, धन्यवाद छ। त्यो हान्छु भनेर नहान्नु भयो होला अवश्य पनि, बबिनको फेरि त्यति पावर सर्ट जान्छ हेर्नु होइन, बबिन भनेको होइन, अस्ति पनि रुवाउनु भएको बबिनले चक्रेश्वरमा हरि पाण्डेको टिमलाई रुवाएरै जित्नु भएको हो, हार्नु भएको थियो त्यति बेला, हरि पाण्डे स्याङ्जाको टिमले जितेको थियो बबिनको टिमलाई, यो पनि मैले जानकारी गराएँ, र मजुवामा पनि असाध्यै रमाइलो भएको थियो है त्यति बेला म्याच। सुदन भाइ स्वागत छ भाइ, सबैले कमेन्ट गर्नुहोस् है, म सबैको कमेन्ट पढिरहेको छु, बबिन भाइ हाई हाई भन्नुभएको छ ल है, बबिनलाई को कसले सपोर्ट गर्नुहुन्छ कमेन्ट गर्नुहोस् है, नम्बर छ बराबर भएको छ, बबिनले नेट बबिनको पावर छ, बबिनको राम्रो छ, एक सेट नयाँ आफ्नो परिचय हेरौँ, यो दोस्रो सेट कसबाट पर्ने हो, पुरो अन्त पुक्सिङलाई पुक्सिङको आटोमा अन्त चार्थ पनि अवस्थामा लाइभ हेरिरहनु भएको छ, कोही ड्युटीमा हुनुहुन्छ होला होइन, यो पनि जानकारी गराउनुहोस्, नम्बर सात बराबर है, दोस्रो सेटमा सात बराबर, पहिलो सेट नयाँ गाउँले हात पारेको थियो भने दोस्रो सेटमा पुनः एक अङ्कले अहिले फोक्सिङको टिम अगाडि छ, नम्बर आठ सात है, कहाँ हो दाई, बरेङ हो बरेङ, बागलुङ है बागलुङ, बागलुङ बजारमा भन्ने गीत थियो नि त्यतै त्यतै हो, यो बरेङ भन्ने ठाउँ हो, बरेङ गाउँपालिका वार्ड नम्बर दुई, सिक्दीले आयोजना गरेको माघी मेलाको आज हामी पाँचौँ दिनमा छौँ, मेरो टिम होइन बिसनको टिम, अनि भोलिको सँग छ होला गब्देको टिम भन्नुभएको छ, यो बारेमा म जानकारी जोडुला है साथीहरू, म दुबईबाट हेर्दैछु है हुकुम सर, कालीगण्डकी गाउँपालिका को होइन र टिम्स, यो हो दुबई, दुबई टिम हो, कालीगण्डकीको हो दुबई टिम है, गुलमेरी आशिषले बबिन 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 भनेर लेख्नु भएको छ, कृष्ण मगरले बबिन भाइ हाई हाई भन्नु भएको छ, ल है साथीहरू सपोर्ट गरौँ सबै सबैलाई, कमेन्ट लिइरहेको छु एकदम चिसो मौसममा, कमेन्ट पढ्न फेरि मलाई एकदम आनन्द लाग्छ कि होइन, जब कमेन्ट पढ्न थाले पनि भुत चढे जस्तो हेर्नु मलाई, फेरि त्यस्तो हुन्छ मजा आउँछ यहाँहरूको कमेन्टहरू हेर्दा, अघि यहाँहरूको कमेन्ट पढ्दै गर्दा टाउकोमा प्रहार गरेको पनि म देख्न पाइनँ, कसरी हानेका छन् घरमा गएर भनौँ न रुममा गएर हेर्नेछु, केटिएमदेखि निर्मला पुन मगर धन्यवाद धन्यवाद धन्यवाद, कमल पछाइले पनि हेर्नु भएको छ है, के गर्नुहुन्छ केटिएममा निर्मला पुन मगर धन्यवाद, हजुरको यो गाउँ गाउँको कार्यक्रम हो कि जस्तो लाग्यो है, साइडमा लाइनमा जोडिएको छु है भन्नुभएको छ, सुदन भाइ के हो एक्लै एक्लै कफी खाने दाइलाई नसम्झिने,
भाइसँग धेरै कामहरूमा सहकार्य गरिएको छ, भाइले पढ्दै हुनुहुन्छ, त्यो भएर पनि हामी अहिले पछिल्लो क्रममा अलिक टाढा भयो जस्तो भएको छ होइन सुदन भाइ। अरू बाँकी के छ निकै मिठो प्रार्थनाले नागोले आफ्नो क्रमाङ्क 10 गर्न सफल भएको छ भने नागोले आफ्नो क्रमाङ्क 16 गर्न सफल भएको छ भने अलिक क्लियर आएन बबिनले जमाउन सकेन भन्नुभएको छ। दर्शन नमस्ते है सर, म पनि हेर्दैछु है सर, ड्युटी पनि नगइकन गुल्मी कोलाकोट मुनि फलुङको छु हामी क्वाङदीमा भेट हुन्छौँ हुकुमजी भन्नुभएको छ। अवश्य पनि क्वाङदीमा हाम्रो भेट हुनेछ, जो विदेशमा हुनुहुन्छ हाम्रो ठिकै नाम आएन मुखमा आयो लगायतको इन्टायर टिमहरूले सातसम्म म त्यो ठाउँको कार्यक्रममा रहनेछु। सुनिलको आज खतरा छ है गेम, अँ राम्रो छ है सुनिलको, राम्रो देखिरहेको छु म, जो भट्टराई हुनुहुन्छ होइन अग्लो अग्लो यसो हेर्दा विमल परियार जस्तो पनि हुनुहुन्छ होइन, मलाई त्यस्तो लाग्छ, यहाँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। फेरि चान्स छ नयाँ गाउँ विमलले विमल भन्न आयो फेरि, हाम्रो जो भट्टराई हुनुहुन्छ उहाँले राम्रो राम्रो सटहरू देखाइरहनु भएको छ, सुनिल भट्टराई होइन। त्यसै गरी हाम्रो सुनिल गिरी जापानबाट जोडिनु भएको छ, धन्यवाद छ। खड्का विशालले पनि हेर्नु भएको छ, यहाँलाई पनि धन्यवाद छ है। राम्रो छ है, आयुष भट्टराई सुनेकोबाट भन्नुभएको छ, धन्यवाद है धन्यवाद। कमेन्ट गर्नुहोला कमेन्ट गर्नुहोला। अहिलेको अङ्क रहेको छ 20-17। विकास परियारले पनि हेर्नुभएको छ, नम्बर कति भयो भन्नुभएको छ, नम्बर भएको छ 20-17 नयाँ गाउँ 20 भने फोक्सिङ बबिनको टिमको बबिनको नम्बर 17 है, यसरी बुझौँ, नम्बर 20-17 भएको छ। पहिलो सेट नयाँ गाउँले गरेको थियो, दोस्रो सेटमा पनि नयाँ गाउँको टिम अगाडि देखिन्छ। र के लाग्छ भने अहिले जो बबिन खेलिरहेका छन्, बबिनको सोच अहिले के आइरहेको छ होला भन्ने जस्तो लाग्छ भने मलाई, किन खेल्न आइएछ भन्ने पनि हुनसक्छ बबिनलाई, राम्रै छ टिम भन्दै थिएँ भाइले अघि मैले सोधेको होइन, ल जित्नुपर्छ है भाइ भनेको, सक्दो कोसिस त बबिनले गरिरहेका छन्, तर बबिनले हारे पनि बबिनको टिमले हारे पनि खेल चाहिँ देखाएको छ है फोक्सिङको टिमले। सिक्दीको भलिबल तथा म विभिन्न स्थानमा कार्यक्रमहरूमा पुग्ने गर्छु, त्यहाँको आयोजकज्यूहरूको टिमहरूले चाहिँ धेरै सेयर गर्नुहुन्छ, त्यसरी चाहिँ भ्युवर्सहरू लाइभहरू सेयर त्यति भ्युवर्स आउनु भएको छैन मेरोमा है अहिले चाहिँ। खड्ग विशालले सुनिल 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 भन्नुभएको छ, लगभग लगभग अब आजको लागि अन्तिम म्याचको साथीहरू नम्बर भएको छ 23-18 नयाँ गाउँ, नम्बर 23 भने फोक्सिङको 18 है। बबिन बबिन भन्नुभएको छ कृष्ण मगर, मैले सेयर गरेको छु भाइ राजा भनेर रमेश गुल्मीले जानकारी गराउनु भयो, होम बहादुरले नमस्कार छ भन्नुभएको छ, नमस्कार हजुर नमस्कार। निकैले सशक्त प्रहारसँगै नयाँगाउँले आफ्नो खातामा टिम अङ्क 24 गर्न सफल भएको छ भने मरिमले चाहिँ रुद्रपुन भट्टराईको कमालले केही गर्ला जस्तो छ, हो त है अस्ति मैले र साथीहरू जानकारी गराउँछु यो सँगै लगातार 2 सेट नयाँ गाउँले हात पार्दै विजय स्थान हासिल गरेको छ है।